छोड़ दे बाजे बाजे मुस्कान मुस्कान बाजी का मुस्कान आज नंबर टॉप का पोरी नेपाल कोही छैन कोही छैन कोही छैन यो भन्दा राम्रो Hey guys, welcome back to a new sexy video. रमाइलो गर्दै साइकलमा आएको थियौँ अब हामी त दाई अटोको दाईको अटोमा आइरहेको छौँ है ब्लग चाहिँ हामी अटोमा पनि बनाउन सक्छौँ है तर आफूमा इन्ट्रेस्ट हुनु पऱ्यो होइन इन्ट्रेस्ट भएपछि हामीले जे पनि गर्न सक्छौँ क्या त्यो चाहे अटोमा होस् कि साइकलमा होस् कि बाइकमा होस् हो कि नै यस्तो दामी दामी ठाउँहरू छन् होला नेपालमा पनि अब करस फायरको भाइ एकसाथ यस्तो भोपाल केपी भा हामीलाई पनि यस्तै बाटो चाहियो हामी पनि अब कुनै दिन जान्छौँ बाइक राइडिङमा है बाइक होस् अबमा आफ्नै बाइक होस् आफ्नै साथीहरू होस् होइन कुदाउन पनि मजा आओस् न एकदम केटा हो यहाँ रामघाटमा चाहिँ होइन बढी जस्तो आँपहरू बबाल पाइन्छन् क्या अब भन्नाले पनि सब टाइपको आँपहरू पाइन्छ नेपाल नै उहाँ रामघाटमा चाहिँ यो चाहिँ सुर्खेतको रामघाट भन्ने ठाउँ बबाल छ तर होइन साथीहरू आउनुहुन्छ भने आउनु घुम्न बबाल छ बाटो चाहिँ मलाई सही लाग्छ कि म जतिचोटि आयो त्यतिचोटि आउनु मन लाग्छ होइन यो बाटोमा अब केटीहरू भएर हो कि यो बाटो राम्रो भएर हो कि होइन के भएर हो अब खै अब बुझ्न सकिरहेन मैले हामी दाइको अटो चलायो चाहिँ खतरा आगेमा म फ्यान भइसकेँ दाइको अटो चलायो देखेर मलाई रामघाट बजार है गाइज अब हामी त जान लागेको है के छ ब्रदर ठिक छ
हामी त रामघाटको स्पेसल ब्रदर हो नि यिनीलाई भवाल हो कि रामघाटको अब चाहिँ सेलिब्रेटी भनौँ होइन टिकटक स्टार भइसकेपछि अब सेलिब्रेटी भनौँ होइन गाह्रो छ जिन्दगी होइन के छ बाबु खाना खाइस् किन खाएनस् त घरमा पकाइदिनु न रातमा मेरो बवाल आजको जङ्गल चाहिँ बवाल देखिन्छ है पुरै छ चिल छ नै यहाँको ठाउँ चाहिँ सानो छ बजार होइन बजार त सानो छ बवाल सब पाइन्छ कि यतातिर अब कपडादेखि लगेर खानादेखि लगेर आँपदेखि लगेर होइन त्यसै कुरा पनि पाइन्छ कि मजा आइरहेको छ केटा हो आउनु पऱ्यो मजा आयो मजा गाइस हामी अटोबाट झरेर तल बजार तपाईँलाई आँप देखाएर हामी त तल पुलतिर जान लागिरहेको छौँ है 5 मिनट वेट गर्नुहोस् है अहिले हल्का तल पुगेपछि म तपाईँलाई ठाउँ देखाउँछु कस्तो छ बाटो चाहिँ खतरा छ है ओह्रालै ओह्रालो होइन भवाल छ भेरी चाहिँ खतरा बढा रहेछ यार भेरी चाहिँ भवाल बढेछ हिँड्नु न अगाडि बाटो चाहिँ पुरै बगाल ओह्राल हिँड्नै गाह्रो भइरहेछ कहीँ अनि ओह्रालो जस्तो बगाल ओह्रालो छैन मलाई त ओह्रालो अनि अनि फेरि क्यु ए गाइज हामी त भेरी पुगिसक्यौँ है यस्तो रमाइलो सिन छ नि खतरा रमाइलो छ अन्त पुल जाला जस्तो भएर खतरा अटाइरहेको छ केटा होइन नवराज बजा भन्नुलाई यहाँदेखि उता पहाडी पुगेर यहाँ के यता पुटी पुगेर उता टिका रमाउनुमा हेरे आएको तर कोही खेल्नु सबै डर माने थिए यस्तो हाम्रो मामाहरू यहीँ यहाँ आमाहरू यहाँ यहाँ खेल्छौँ मर्नु डराएर पहिले भागेका छन् दिनकै आउँदैमा
America. Why? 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 Why?